तिमीलाई थाहा छ मेरो बाबाले नि मलाई 5 रुपैयाँ दिनुभयो 5 रुपैयाँ तिम्रो बाबाले दिनुभएको छ नहीं साथी मलाई दिनुभएको छैन ल साथी 5 रुपैयाँको चकलेट लिएर आऊ हुन्छ साथी म 5 रुपैयाँको 5 वटा चकलेट ल्याएर आउँछस् ल साथी जाऊ ल ल साथी म गएँ है साथी तिमीलाई थाहा छ मलाई दोकानमा आन्टीले मलाई 6वटा चकलेट दिनुभएको छ 5 रुपैयाँको बदले आधी आधी बाँडौँ है हुन्छ साथी तिम्रो 3 मेरो हस् ल हुन्छ साथी ओइ साथी मलाई पनि जाऊ न साथी मलाई पनि म त दिन्न साथी मेरो बाबा आएपछि तिमीलाई म 3टा चकलेट दिन्छु त 3टा हो र ओके हो मेरो साथी मेरो चकलेट देऊ लौ साथी तिमी जाऊ कति म तिमीसँग बोल्दिन कति म कहिले बोल्दिन तिमीसित बोलम है हुन्छ बोलम त्यसरी हैन यसरी बोलम बोलम है ल म चकलेट बाँड्छु देऊ न मलाई चकलेट ल साथी ल ए चकलेट मेरो चकलेट